240 वर्ष देश तपाईंहरूले चलाएको होइन भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रश्न यो समीकरणको जन्मकुण्डलीमै राष्ट्रपति एमालेको हुने लेखिएको छ भन्दै ओलीको टिप्पणी। राष्ट्रपतिको उम्मेद्वार आफूले 13 गते सार्वजनिक गर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको जिकिर। कमल थापा फेरि राज संस्थाको पक्षमा दलुरुसँग सहकार्यको प्रस्ताव सान्दर्भिक रहेको टिप्पणी। राजाको आगामी कदम म उत्सुकतापूर्वक पर्खिरहेको छु भन्दै कमल थापाको भनाई। राष्ट्रपतिको उम्मेद्वार तपाई बन्नुहोस् भन्दै कांग्रेस सभापति शेरबहादुर देउवालाई महामन्त्री विश्व प्रकाश शर्माको सुझाव। राष्ट्रपति कांग्रेसबाट भएको समाचार सुन्नुहुन्छ भन्दै विश्व प्रकाश शर्माको आश्वासन। 72 राष्ट्रिय सहमति आजको आवश्यकता हो भन्दै प्रधानमन्त्री पुष्प कमल दहाल प्रचण्डको भनाई। चर्चित व्यवसायी दुर्गा प्रसाईले गरे एमालेबाट अलग भएको घोषणा। राष्ट्रिय स्वतन्त्र पार्टी मुलुकका लागि घाँडो भयो, पदको आसक्ति बाहेक केही छैन, मण्डलीहरूको रोग एमाले भित्र घुसेको छ भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको टिप्पणी। राष्ट्रपतिको चुनावबाट सत्ता गठबन्धनको टुङ्गो लाग्ने नेपालको भनाई। विकासमा गुणात्मक फड्को मारौं भन्दै यातायात मन्त्री नारायण काजी श्रेष्ठसँग प्रधानमन्त्री पुष्प कमल दहाल प्रचण्डको प्रस्ताव। प्रतिनिधि सभा सदस्य अरुण कुमार चौधरी कैलाली कारागारबाट रिहा। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रंजिता श्रेष्ठले गरिन् स्वागत। एउटै अभियोगमा सांसद चौधरीलाई माफी, अर्का अभियुक्त पनि जेलमै। सोच परिवर्तन नभएसम्म व्यवस्था परिवर्तन नहुने राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीको भनाई। युवाको मुद्दा हजुरबुबा हजुरआमाले बोक्न नसक्ने राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद शोभिता गौतमको धारणा। संघीयताको मर्म अनुरूप आम संचार सम्बन्धी कानून परिमार्जन गर्ने संचार मन्त्री रेखा शर्माको भनाई। ग्यास विस्फोटबाट घाइते भएका सांसद चंद्र भंडारीको स्वास्थ्य अवस्था सामान्य बन्दै। चितवन 2 मा हुने उपचुनावका लागि दल दर्ता गर्न आह्वान। टेलिकमको सेवा अवरुद्ध कमिसनको विषयमा बोले युनियनहरू। कम्पनीलाई के कति क्षति भएको हो यसको बारेमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। हरेक दिन मानवाधिकार उल्लङ्घनका 20 वटा घटना भइरहेको अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको तथ्याङ्क। सन्दीप लामिछानेलाई विश्व कीर्तिमान बनाउने अवसर रशिद खानलाई पछ्याउँदै। बम बहादुर कार्की र विष्णु खत्रीले लोकगीत क्षेत्रको नयाँ संस्था खोल्ने तयारी। 14 वर्षपछि स्वतन्त्र विद्यार्थी युनियन सोभियुको चुनाव आगामी चैत्र 5 गते हुने। त्रिवी केन्द्रीय क्याम्पसको सोभियुमा को छन् आकांक्षी यसको बारेमा पुरै जानकारी। मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको प्रादेशिक अस्पताल भेन्टिलेटर थन्काएर निजीमा बिरामी रिफर गर्दै। गुल्मीको इस्मा गाउँपालिकामा आगोमा जलेर 83 वर्षीय पवित्रा खत्रीको ज्यान गयो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 25 फागुनदेखि जजिराले फेरि उडान सुरु गर्ने। ढल्केभर मुजफ्फरपुर प्रसारण लाइनबाट 800 मेगावाट बिजुली आयात निर्यात गर्ने सहमति। 6 महिनामा अध्ययन भिजामा नेपाल आए 470 विदेशी। नेपालबाट 6 महिनामा 191 जना विदेशी निष्कासित। टर्कीको भूकम्पमा भत्किएका संरचनामा परेकाहरूको खोजी र उद्धार कार्य सकियो। 16 दिनपछि एसियन च्याम्पियनसिप, नेपालको टिम छनौट हुनै बाँकी। भारतसँग मैत्रीपूर्ण फुटबल खेलेर नेपाली टोली स्वदेश फिर्ता। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एन्फाका पदाधिकारीले गरे स्वागत। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी हातखुट्टा किन निदाउँछ, हातखुट्टा निदाउँदाखेरि कस्तो रोगको लक्षण हुन सक्छ, हातखुट्टा निदाउन नदिन के गर्न सकिन्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी .com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरी। आज मिति विक्रमसम्म 2079 साल फागुनको 8 गते सोमबार, ईस्वीसम्म सन् 2023 फेब्रुअरी 20 तारिक। आज सोमबारे औँसी अनि सामाजिक न्याय दिवस छ। यहाँहरू सम्पूर्णलाई सामाजिक न्याय दिवसको हार्दिक मङ्गलमय शुभकामना छ। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ भने आफ्नो रहेको गाउँठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। 240 वर्ष यो देश तपाईहरुले पनि चलाएको होइन भन्दै पूर्व राजा ज्ञानेन्द्र केपी शर्मा ओलीले प्रश्न गरेको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाह अलमलमा रहेको बताउनु भएको छ। विराटनगरमा पत्रकारहरूसँग कुराकानी गर्दै ओलीले ज्ञानेन्द्र शाहले आफ्नो वरिपरि दुई चार जना मानिस देख्ने बित्तिकै पुरानै झल्को आउने गरेको र बोल्ने गरेको बताउनु भयो। ज्ञानेन्द्रजी आफै अलमलमा हुनुहुन्छ, अझै पनि त्यो पुरानो झल्को उहाँलाई आइराख्छ। दुई चार जना मान्छे वरिपरि देख्यो भने त्यो झल्कोले जोस्याउँछ उहाँले भन्नु भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको अवसरमा शुभकामना दिँदै सहकार्यको प्रस्ताव राखेको सन्दर्भमा पत्रकारले सोधेको प्रश्नमा ओलीले भन्नुभयो, कोसँग केसँग सहकार्य? ज्ञानेन्द्रजी राजनीतिमा हिँडिरहनु भएको छ, अस्ति दियो बाल्नु भएका रे मेचीमा गएर भएकै छ त उहाँको भनाइ छ। जनताले शासन हातमा लिएको 15 वर्ष मात्र भएको भन्दै ओलीले मिलाउने कुराहरू मिल्दै गएको र काम भइरहेको बताउनुभयो। 240 वर्षभन्दा बढी उहाँहरूले नै चलाएको होइन, उहाँहरूले देश कहाँ पुर्याउनु भएको थियो। ज्ञानेन्द्रले टुलुटुलु हेरेर बस्दैन भनेको सन्दर्भमा पत्रकारले सोधेको प्रश्नमा ओलीले भन्नुभयो, अहिले त 15 वर्ष नभयो, जनताले हातमा लिएको 250 वर्ष त खाएको छैन नि उहाँको भनाइ रहेको छ। दर्शक महानुभाव, केपी शर्मा ओलीको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको समीकरण जन्मदै राष्ट्रपति नेकपा एमालेको हुने भनेर लेखिएको बताउनुभयो। विराटनगर विमानस्थलमा पत्रकारहरूले सोधेको प्रश्नको उत्तर दिँदै उहाँले राष्ट्रपति को हुने भनेर पहिला नै तय छ, अहिलेको समीकरण जन्मदै त्यसको जन्म कुण्डलीमा लेखेर आएको छ, उति बेलै उहाँको भनाइ छ। माओवादी नेता जनार्दन शर्माले त सहमति भएको थाहा छैन भन्नुभएको छ नि भन्ने पत्रकारहरूको प्रश्नमा ओलीले भन्नुभयो, सबैसँग त कहाँ सहमति हुन्छ र? माओवादी कार्यकर्ता सबैसँग सहमति गर्दै हिँडेर हुन्छ त? उहाँको प्रश्न छ। राष्ट्रपतिमा सबैको सहमति हुनुपर्छ भन्ने आवाज पनि उठेको छ नि भन्ने पत्रकारहरूको अर्को प्रश्नको उत्तरमा ओलीले भन्नुभयो, सही कुरा हो, हामीले उम्मेदवार उठाउँछौँ, सबैको सहमति हुनुपर्छ उहाँको भनाइ छ। अहिलेको समीकरण सोच विचार गरेर नै बनाएको भन्दै ओलीले एमालेले उठाउने राष्ट्रपतिको उम्मेदवारलाई नेकपा माओवादी केन्द्रले समर्थन गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले एमालेले उठाउने उम्मेदवारको नाम आफूले 13 गते सार्वजनिक गर्ने पनि बताउनुभयो। नयाँ राष्ट्रपतिको उम्मेदवारी मनोनयनका लागि 13 गतेको समय तोकिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले पूर्व राजाद्वारा राजनीतिक दलहरूसँग गरिएको सहकार्यको प्रस्तावप्रति सकारात्मक प्रतिक्रिया दिनुभएको छ। पूर्व राजाको आगामी कदम आफूले उत्सुकतापूर्वक पर्खिरहेको पनि उहाँले बताउनुभयो। राप्रपाको महाधिवेशनपछि पूर्व राजा ज्ञानेन्द्रसँग असन्तुष्टि जनाउँदै थापाले राजतन्त्रको एजेन्डा त्याग्नु भएको थियो। त्यस यता बारम्बार पूर्व राज संस्थाप्रति तिक्तता उकल्नुभएका थापाले पहिलोपटक नरम प्रतिक्रिया दिनुभयो। एक वक्तव्य निकाल्दै उहाँले घुमाउरो ढङ्गले देशमा राज संस्था स्थापनाको पक्षमा आफूलाई उभ्याउनु भएको छ। थापाले भन्नुभएको छ, राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा सन्देश दिँदै राजा ज्ञानेन्द्रले राजनीतिक दलहरूसँग सहकार्यको प्रस्ताव गरिनु सकारात्मक भएको मलाई लागेको छ। अब यो देश जोगाउन प्रजातन्त्रका लागि अपरिहार्य राजनीतिक दलहरू र लामो समय देशभक्तिपूर्ण ऐतिहासिक विरासत बोकेको राज संस्था आएर आपसी विश्वासका साथ सहकार्यका लागि विलम्ब गर्नु हुँदैन भन्ने राजा ज्ञानेन्द्रको भनाइ सान्दर्भिक छ। यस्तो सोच धेरै अघि नै आउनु पर्थ्यो, धेरै ढिला भइसक्यो, बागमतीमा धेरै पानी बगिसक्यो उहाँको भनाइ छ। नेपालको भू राजनीतिक अवस्था तथा सामाजिक सांस्कृतिक परिवेशलाई दृष्टिगत गर्दा परिवर्तनकारी शक्ति र विचार एवं परम्परागत शक्ति र विचार बीचको सामञ्जस्यता देशको निम्ति उपयुक्त हुने आफ्नो मान्यता रहेको उहाँले प्रश्न पार्नुभयो। गणतन्त्रवादी र राजावादी बीचको सिनर्जी नेपालको हितमा हुने पनि उहाँको निष्कर्ष रहेको छ। सहकार्यको प्रस्ताव वा विचार केवल भाषण वा नाराको विषय मात्र हुनु हुँदैन उहाँले थप्नु भएको छ। सहकार्यको अवधारणा अगाडि सार्दा त्यसलाई व्यवहारमा रूपान्तरण गर्नेबारे समेत राजाले सोचेको हुनुपर्छ, बल राजाकै कोटमा छ उहाँको भनाइ छ। राज संस्था पाखा लगाउने काम नेपाली जनताले भोट हालेर वा क्रान्तिबाट नगरेको थापाले स्मरण गराउनुभयो। देशी विदेशी शक्तिहरूको षड्यन्त्रबाट एक प्रकारले भन्ने हो भने एम्बुसमा पारेर राज संस्था हटाइएको उहाँको भनाइ रहेको छ। दर्शक महानुभाव, कमल थापाको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका महामन्त्री विश्व प्रकाश शर्माले पार्टी सभापति शेरबहादुर देउवालाई राष्ट्रपतिको उम्मेदवार बन्न आग्रह गर्नुभएको छ। सुर्खेतमा जिल्ला स्तरीय भेलालाई सम्बोधन गर्दै शर्माले कांग्रेसकै राष्ट्रपति हुने दावी गर्नुभयो। राष्ट्रपतिको उम्मेदवारमा वरिष्ठ नेता रामचन्द्र पौडेलको नाम पहिलो नम्बरमा रहेको भन्दै उहाँले पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला, जनजाति समुदायबाट गोपालमान श्रेष्ठ र दलित समुदायबाट मानबहादुर विश्वकर्मा पनि रहेको बताउनुभयो। महामन्त्री शर्माले अघि भन्नुभयो, शेरबहादुर देउवालाई नबनाउने हो कि भन्ने हामी सोच्दैछौँ उहाँको भनाइ छ। नेताहरूका अनुसार केही अघि नेताहरूसँग भएको छलफलमा पनि शर्माले सभापति शेरबहादुर देउवालाई स्वयंलाई राष्ट्रपतिको उम्मेदवार बन्न सुझाउनु भएको थियो, तर देउवाले भने कहाँ हुन्छ त्यस्तो भन्दै तत्काल अस्वीकार गरेको नेताहरूले बताएका छन्। महामन्त्री शर्माले भने राष्ट्रपति भए देउवाको सम्मानजनक बहिर्गमन हुने पनि बताउनुभयो। त्यो बेला सुर्खेत उपसभापति पूर्णबहादुर खड्काले कार्यवाहक सभापति र वरिष्ठ नेता रामचन्द्र पौडेललाई भने संसदीय दलको नेता बनाएर जान सकिने उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। प्रधानमन्त्री पुष्प कमल दहाल प्रचण्डले बृहत्तर राष्ट्रिय सहमति आजको ऐतिहासिक आवश्यकता भएको बताउनु भएको छ। 73औं प्रजातन्त्र दिवसका अवसरमा टुनीखेलमा आयोजित समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। सम्बोधनमा प्रधानमन्त्री प्रचण्डले बदलिएको राजनीतिक व्यवस्था अनुरूप जनताको अवस्था बदल्न सरकार क्रियाशील रहेको बताउनु भएको छ। चर्चित व्यवसायी समेत रहनुभएका नेकपा एमालेका केन्द्रीय सदस्य दुर्गा प्रसाईले पार्टी परित्याग गर्नु भएको छ। उहाँले आफू एमालेबाट अलग भएको बताउनुभयो। प्रसाईले पूर्व राजा परिवारलाई अघि सारेर महाभियानको घोषणा गरेपछि एमालेको तल्लो कमिटीले केन्द्रमा कार्यवाही सिफारिस गरेको थियो, तर पार्टीले निर्णय नलिँदै उहाँ आफै एमालेबाट अलग हुनुभयो। प्रसाईले काठमाडौँ पुगेर पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग राजीनामा बुझाउने तयारी गर्नु भएको छ। एमाले केन्द्रीय समितिको बैठकले 2078 मक्सिर 26मा प्रसाईलाई केन्द्रीय समितिमा मनोनित गरेको थियो। विगतमा माओवादी अध्यक्ष प्रचण्ड निकट उहाँ पछिल्लो समय एमाले अध्यक्ष केपी शर्मा ओलीका विश्वास पात्र बन्नु भएको थियो। अहिले उहाँ पूर्व राजासँग नजिकिनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा मुलुकका लागि घाँडो भएको टिप्पणी गर्नुभयो। कृतिपुर स्थित अनिरासोहीको स्थायी कमिटिको बैठकमा नेपालले रासपाभित्र पनि के नगरौँला भनेर आएको सो पार्टीमा पनि पदको आसक्ति बाहेक अरू केही पनि नदेखिएको आरोप लगाउनुभयो। अध्यक्ष नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति सङ्केत गर्दै मुलुकमा फेरि मण्डलेहरू जाग्न लागेको बताउनुभयो। उहाँले पूर्व राजा शाहलाई सहभागी गराएर अभियान चलाउने पार्टीका केन्द्रीय सदस्य दुर्गा प्रसाईलाई अझै एमालेले कारबाही गर्न नसक्नु कम्युनिस्ट पार्टीका लागि लाज मर्दो विषय भएको तर्क समेत गर्नु भएको छ। त्यस्तै नेपालले राष्ट्रिय स्वतन्त्र पार्टीको कारण सत्तारूढ गठबन्धन कुनै पनि बेला टुट्न सक्ने अवस्थामा पुगेको दाबी समेत गर्नु भएको छ। यसैबीच पूर्व प्रधानमन्त्री समेत रहनुभएका माधव कुमार नेपालले सत्ताधारी गठबन्धन कुन दिन कतिखेर भत्किन्छ टुङ्गो नभएको बताउनु भएको छ। उहाँले राष्ट्रपतिको चुनावबाट सत्ता गठबन्धनको भविष्यको टुङ्गो लाग्ने बताउनु भयो। राष्ट्रपतिको निर्वाचनमा उम्मेद्वार मनोनयन गर्ने समय नजिकिएको भन्दै उहाँले एक हप्ताभित्र गठबन्धनको भविष्य प्रष्ट हुने बताउनु भयो। सत्ता गठबन्धनमा संविधान विरोधीदेखि संविधान पक्षधर सबै खाले शक्ति भएका कारण उक्त गठबन्धन लामो नटेक्ने पनि अध्यक्ष नेपालको दावी रहेको छ। बैठकले चैत 5 गते हुने सोभियु निर्वाचनमा आफ्नो संगठन कसरी अगाडि बढ्ने भन्ने विषयमा रणनीतिक योजना तर्जुमा गर्ने बताइएको छ। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले मन्त्रालयले थालेका सुधारका प्रयासबारे प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्डलाई ब्रिफिङ गर्नुभयो। विभिन्न कार्यदल बनाएर भौतिक विकास, यातायात र सुशासन क्षेत्रमा सुधारका लागि थालिएका प्रयासहरूले सार्थकता पाउनेमा आफू विश्वस्त रहेको मन्त्री श्रेष्ठले बताउनुभयो। भेटमा प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्डले सुशासनका लागि सरकारले आधारभूत सुधारमा जोड दिएको र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले त्यस पक्षमा परिणाम दिने गरी काम थालनी गरेकोमा खुसी व्यक्त गर्नुभयो। विकासको विस्तार, सुधार र प्रशासनको चुस्ततामा सरकारले जोड दिएको र त्यसले छिटोभन्दा छिटो सकारात्मक परिणाम दिने विश्वास प्रधानमन्त्री प्रचण्डले व्यक्त गर्नुभयो। पहिलो त विकासप्रतिको बुझाइमै ठिक दृष्टिकोण बनाउन जरुरी छ। उहाँले भन्नुभयो त्यसका लागि ऐन कानुनको संशोधनमा समेत सरकारको जोड रहेको छ। प्रधानमन्त्रीले देशलाई विकास र समृद्धिको दिशामा लैजाने राज्यका सबै अङ्ग र तहहरूको समन्वयात्मक भूमिका र संकल्प हुनुपर्ने बताउनुभयो। 13 वर्ष अघिको आगजनी मुद्दामा जिल्ला अदालतले दोषी ठहर गरेका प्रतिनिधि सभा सदस्य अरुण कुमार चौधरी आइतबार कैलाली कारागारबाट रिहा हुनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रजातन्त्र दिवसको अवसरमा आम माफी दिएपछि नागरिक उन्मुक्ति पार्टीबाट कैलाली 2बाट निर्वाचित सांसद चौधरी रिहा हुनुभएको हो। माघ 19मा बाँकेको कोअलपुरबाट पक्राउ पर्नुभएका उहाँ 17 दिन थुनामा बस्नुभएका चौधरी रिहा भएपछि नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रंजिता श्रेष्ठ सहितका नेता कार्यकर्ताले कैलाली कारागार पुगेर स्वागत गरे भने अबिर र मालाले चौधरीलाई बधाई दिएका थिए। आफ्ना सांसद चौधरीले आम माफी कारागारबाट छुटेपछि नागरिक उन्मुक्ति पार्टीका नेता तथा कार्यकर्ता खुसियाली मनाइरहँदा सोही मुद्दाका अर्का अभियुक्त वीर बहादुर चौधरी भने कारागारमा हुनुहुन्छ। कैलाली प्रहरीले वीर बहादुरलाई पक्राउ गरेपछि मात्र उक्त मुद्दामा सांसद चौधरीलाई पनि अदालतले दोषी ठहर गरेको खुलेको थियो, तर एउटै मुद्दामा 6 महिना कैद र 8,19,000 बिगो तोकिएका मध्ये अभियुक्त सांसद चौधरीले आम माफी पाउँदा अर्का अभियुक्त भने थुनामै रहेको बताइएको छ। कैलाली कारागारका निमित्त जेलर लालबहादुर बोगटीले ट्र्याक्टरमा आगजनी गरिएको घटनामा दोषी ठहर भएका मध्ये सांसद चौधरी आम माफीपछि प्रक्रिया पूरा गरेर रिहा भएको बताउनुभयो, तर अर्का अभियुक्त वीर बहादुर चौधरी भने कारागारमै रहेको बोगटीले जानकारी दिनुभएको छ। दर्शक मान्नुभयो एउटै अभियोगमा सांसदलाई चाहिँ आम माफी, अर्का अभियुक्त चाहिँ जेलमै रहनु। यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता एवं प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीले सोच परिवर्तन नभएसम्म कुनै पनि व्यक्तिले व्यवस्था परिवर्तन गर्न नसक्ने बताउनुभयो। कर्णालीको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा कर्णाली उत्सवमा शाही रूपान्तरण नभइकन पुस्तान्तरणको कुनै पनि काम नभएको उल्लेख गर्नुभएको छ। उहाँले व्यवस्था परिवर्तन भएन भने अवस्था परिवर्तन हुन नसक्ने पनि तर्क गर्नुभएको छ। कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले आफूको मूल एजेन्डा रूपान्तरण नै रहेको बताउनुभयो, तर नयाँ रूपान्तरणलाई बोक्न सक्ने गरी नयाँ पुस्ता आउनुपर्ने उहाँको भनाइ छ। हाम्रो मूल एजेन्डा रूपान्तरण नै हो। रूपान्तरणलाई बोक्ने फेरि नयाँ पुस्ता हो। रूपान्तरणलाई बोक्न पुस्ता आवश्यकता पर्छ। उहाँले भन्नुभयो नेपालको अहिलेको जनसङ्ख्याको 42% हिस्सा युवा पुस्ताले ओगटेको छ। युवाको मुद्दा हजुरबुबा हजुरआमा उमेर समूहकाले बोक्न सक्नुहुन्न, त्यसैले सुरुमा रूपान्तरण जरुरी छ, त्यसपछि बल्ल पुस्तान्तरण हुन्छ। उहाँले अहिलेको युवा पुस्ताको विद्रोह पनि रूपान्तरणका लागि भएको बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले संघीयताको मर्म अनुरूप स्थानीय तहसम्म अनुभूति हुने गरी कानुन परिमार्जन गर्न लागेको बताउनुभयो। राष्ट्रिय समाचार समितिको 62औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै मन्त्री शर्माले सरोकारवालाहरूसँग सहकार्य गर्दै संघीयताको मर्म र भावना अनुरूप स्थानीय तहसम्म नै अनुभूति हुने गरी कानुनहरूमा संशोधन गरी नयाँ कानुन बनाउने तयारी गरिएको उहाँले बताउनुभयो। उहाँले सरकारले आम सञ्चारसँग सम्बन्धित ऐन कानुनहरूलाई संशोधन परिमार्जन र आवश्यक नयाँ कानुन बनाएर सञ्चार क्षेत्रमा समसामयिक सुधार गर्ने बताउनुभयो। मन्त्री शर्मा पछिल्लो समय समाचार माध्यमहरूका गलत समाचार प्रवाहलाई नियन्त्रण गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले समितिले जनशक्ति व्यवस्थापन सहित समाचार सेवाको गुणस्तरमा सुधार गर्नुपर्ने औल्याउनु भएको छ। ग्यास विस्फोटबाट घाइते भएर भारतमा उपचाररत नेपाली कांग्रेसका नेता एवं सांसद चंद्र भंडारीको स्वास्थ्य अवस्था सामान्य बन्दै गएको छ। गत बुधबार काठमाडौँको बुद्धनगर स्थित घरमा ग्यास विस्फोट हुँदा सांसद भण्डारी र उहाँकी आमा हरिकला भण्डारी गम्भीर घाइते हुनु भएको थियो। सांसद भण्डारीकी आमाको बिहीबार बिहान कीर्तिपुर स्थित अस्पतालमा उपचारका क्रममा निधन भएको थियो। सांसद भण्डारीलाई पनि एयर एम्बुलेन्सबाट बिहीबार दिउँसो भारतको मुम्बई स्थित नेशनल वन अस्पतालमा उपचारका लागि लगिएको थियो। सांसद भण्डारीसँगै रहनुभएका माधव नेउपानेका अनुसार अहिले भण्डारीको स्वास्थ्य अवस्था सामान्य बन्दै गएको छ। चिकित्सकहरूसँग काउन्सिलिङ सम्पन्न भएको र कृत्रिम अक्सिजनको मात्रा कम गर्दै लगिएको छ। आजबाट ट्रायलमा भेन्टिलेटर हटाएर हेरिनेछ। सांसद भण्डारीको हातको जलेको भागले काम गर्न थालेको र उहाँ अपरेसनपछि पहिलो ड्रेसिङमा रहनु भएको नेउपानेले बताउनुभयो। यसैगरी सुन्निएको भाग बिस्तारै घट्दै गएको पनि बताइएको छ। आउँदो वैशाख 10 गते चितवन क्षेत्र नम्बर 2 मा हुने उपचुनावका लागि निर्वाचन आयोगले दल दर्ता गर्न आह्वान गरेको छ। आयोगले सूचना जारी गर्दै फागुन 10 गतेदेखि फागुनको 16 गतेसम्म दल दर्ताका लागि आह्वान गरेको हो। सूचनामा 2079 फागुन 5 गतेसम्म दर्ता कायम रहेका राजनीतिक दललाई दर्ता गर्न भनिएको छ। नेपालको संविधानको धारा 271 र राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 4 बमोजिम 2079 फागुन 1 देखि फागुन 16 गतेसम्म कार्यालय समयभित्र राजनीतिक दल सम्बन्धी नियमावली 2074 को अनुसूचित 12 बमोजिमको ढाँचामा निर्वाचन आयोगको कार्यालयमा दल दर्ता निवेदन दिन सूचित गरिएको सूचनामा उल्लेख छ। प्रतिनिधि सभाका तत्कालीन सांसद रवि लामिछानेको सांसद पद सर्वोच्च अदालतले खारेज गरिदिएपछि रिक्त रहेको चितवन 2 मा आउँदो वैशाख 10 गते उपचुनाव गर्ने तय भएको छ। उपचुनावका लागि आयोगले निर्वाचन कार्यतालिका समेत सार्वजनिक गरिसकेको छ। आउँदो चैत 20 गतेलाई मनोनयनको कार्यतालिका सार्वजनिक भएको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको कार्यतालिका अनुसार चैतको 21 गते उम्मेदवारको विरुद्धमा उजुरी, चैत 22 गते मनोनयन पत्र र उजुरी उपर जाँचबुझ गरी निर्णय दिने तथा उम्मेदवारको नामावली प्रकाशन गर्ने रहेको छ। त्यसैगरी चैतको 23 गते उम्मेदवारको अन्तिम नामावली प्रकाशन गरी उम्मेदवारलाई चुनाव चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको निर्वाचन आयोगले जनाएको छ। नेपाल टेलिकममा क्रियाशील युनियनहरूले संस्थागत सुधार, गुणस्तरीय प्रभावकारी सेवा प्रवाह, सेवाग्राही हित एवं संस्थागत सुशासन लगायतका विषयहरूमा कम्पनी व्यवस्थापनलाई पटक पटक ध्यानाकर्षण गराउँदै आएको उल्लेख गरेको छ। कम्पनीका सेवाहरू सञ्चार सेवा अवरुद्ध भई सेवाग्राहीले भोग्नु परेको शास्ति र कम्पनीले बेहोरेको क्षतिप्रति युनियनहरूले चासो राखेको जनाइएको छ। कम्पनीका सेवाहरू पटक पटक अवरुद्ध भइरहने, पूर्ण रूपमा चुस्त दुरुस्त र नियमित बनाउन नसक्नुले कम्पनी व्यवस्थापनको कार्यशैली र कार्यक्षमतामाथि गम्भीर प्रश्न खडा भएको युनियनहरूले बताएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयबाट छानबिन समिति गठन भएकोमा हालसम्म सो प्रतिवेदन सार्वजनिक तथा कार्यान्वयन नगरिनु दुःखद विषय भएको पनि बताइएको छ। पछिल्लो समय टेलिकमले कमिसनको खेलमा बिलिङ गर्दा नै 10% हराउने गरेको समाचारहरू आइरहेका छन्। कम्पनीको रक्षार्थ युनियनहरू संघर्षमा जान बाध्य हुने समेत उनीहरूले बताएका छन्। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले नेपालमा हरेक दिन 20 वटा भन्दा बढी मानवाधिकार उल्लङ्घनका घटना भइरहेको तथ्याङ्क सार्वजनिक गरेको छ। इन्सेकले सार्वजनिक गरेको सन् 2022 को मानवाधिकार वर्ष पुस्तक अनुसार नेपालमा हरेक दिन 20 वटा मानवाधिकार उल्लङ्घनका घटना भइरहेका छन्। इन्सेकले सन् 2022 मा नेपालमा कुल 7376 वटा मानवाधिकार उल्लङ्घनका घटना भएको विवरण सार्वजनिक गरेको हो। इन्सेकका अनुसार यो एक वर्षमा 323 को हत्या भएको छ भने 2 जना बेपत्ता पारिएका छन्, 35 जना अपहरणमा परेको, 81 जना गिरफ्तार भएको र 448 जना माथि कुटपिट भएको इन्सेकले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख छ। कारागारमा 53 जनाको मृत्यु भएको छ। इन्सेकले राजनीतिक प्रकृतिका मानवाधिकारका घटना केही कमी आए पनि सामाजिक र जनजीविकाको पाटोमा मुलुकको अवस्था सुधार हुन नसकेको औल्याएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिम का प्रमुख बॉलर सन्दीप लामिछाने यति बेला उत्कृष्ट लयमा देखिएका छन्। विश्वकप लीग 2 अंतर्गत घरेलु मैदानमा त्रिदेशीय एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट श्रृंखलामा 3 खेल खेल्दै उनले 9 विकेट लिइसके। मैदान बाहिर उत्पन्न गरिएको कोलाहलको प्रभाव उनले आफ्नो खेलमा पर्न दिएका छैनन्। शनिबारको खेलमा नामिबिया विरुद्ध 3 विकेट लिएसँगै एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा सन्दीपको विकेट संख्या 78 पुगेको छ। उनी विश्वकपको शतक पूरा गर्नबाट अब 22 विकेटले पछाडी छन्। अबका बढीमा 10 खेलमा 22 विकेट लिएमा सन्दीपले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा विश्व कीर्तिमान बनाउनेछन्। उनी सबैभन्दा कम खेलमा 100 विकेट पूरा गर्ने बलर बन्नेछन्। अहिले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा कम खेलमा 100 विकेट लिने बलरको कीर्तिमान अफगानिस्तानका रशिद खानको नाममा छ। उनले 44 खेलमा विकेटको शतक पूरा गरेका थिए। रशिदको कीर्तिमान तोडेर विश्व कीर्तिमान राख्दै क्रिकेट दुनियाँमा नेपालको नाम चम्क्याउने अवसर सन्दीप लामिछानेसँग छ। सन्दीप एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा कम खेलमा 50 विकेट पूरा गर्ने खेलाडीको सूचीमा दोस्रो स्थानमा छन्। उनले केवल 22 खेलमा 50 विकेट पूरा गरेका हुन्। श्रीलंकाका अजंथा मेन्डिसको नाममा 19 खेलमा 50 विकेट पूरा गरेको विश्व कीर्तिमान रहेको छ। सन्दीप जारी विश्वकप लीग 2 मा सर्वाधिक विकेट लिने बलरको सूचीमा तेस्रो स्थानमा छन्। यो सूचीमा माथि उक्लने अवसर पनि उनीसित छ। सन्दीपले 23 खेलमा 51 विकेट हात पारेका छन्। 35 खेलमा ओमानका विलाल खानले 76 र अमेरिकाका सौरभ नरेश नेत्रवलकरले 58 विकेट हात पारेका छन्। सन्दीपले उनीहरू दुवैभन्दा 12 खेल कम खेलेको जनाइएको छ। वरिष्ठ लोकगायक बम बहादुर कार्की र विष्णु खत्रीले राष्ट्रिय लोक तथा धौरिकी क्षेत्रको नयाँ संस्था स्थापनाको तयारी गरेका छन्। गायक खत्रीले आफूहरू नयाँ संस्थाको विधान लेखनको अन्तिम चरणमा रहेको र आगामी महिना संस्था गठनको औपचारिक घोषणा गर्ने बताउनुभयो। नाममा छलफल भइरहेको उक्त संस्थाको अध्यक्षमा कार्की हुनुहुनेछ भने महासचिवमा खत्री हुने निश्चित भएको छ। विज्ञ सहितका संगीतकर्मीलाई अन्य पदमा नियुक्त गर्ने तयारी भइरहेको उहाँले जानकारी दिनुभयो। राष्ट्रिय लोक तथा धौरिकी प्रतिष्ठान नयाँ नेतृत्वका लागि चुनावी घरमा गर्मीमा व्यस्त भइरहँदा केही संगीतकर्मी नयाँ संस्था खोल्न जुटेका हुन्। प्रतिष्ठानको नेतृत्व स्याङजा र पाल्पा जिल्लाको मनोविज्ञानबाट माथि उठ्न सकेन। संकीर्ण सोचले लोकदोहोरी क्षेत्रको विकास असम्भव कुरो हो। हामीले नयाँ संस्थामा लोकदोहोरी मात्र नभएर सबै संस्कृति क्षेत्रका व्यक्तित्वलाई समेट्ने तयारी गरिरहेका छौँ। खत्रीले भन्नुभयो, सीमित घेराभित्र नेतृत्वको मन पनि साँगुरो भयो। सम्भवतः वैशाख 1 गते वा त्यस अगावै नयाँ संस्थाको औपचारिक घोषणा हुने खत्रीले बताउनुभयो। उहाँ प्रतिष्ठानका पूर्व महासचिव समेत हुनुहुन्छ। नयाँ संस्थामा विदेश र प्रदेश विभागलाई पनि समेट्ने तयारी रहेको जनाइएको छ। 14 वर्षपछि स्वतन्त्र विद्यार्थी युनियन सोभियूको चुनाव आगामी चैतको 5 गते हुँदैछ। राजनीतिक दलको नेतृत्व विकासको जग समेत मानिने सोभियू चुनावको तयारी क्याम्पसहरूमा सुरु भइसकेको छ। फागुन 19 गतेदेखि निर्वाचन प्रक्रिया सुरु हुने त्रिभुवन विश्वविद्यालयको कार्यतालिका छ। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पस कीर्तिपुरको सोभियू नेतृत्व चासोको केन्द्रमा छ। 5000 भन्दा बढी विद्यार्थीको नेतृत्व गर्ने भएकाले त्रिवीको केन्द्रीय क्याम्पसको नेतृत्व हात पार्न विद्यार्थी संगठन र विद्यार्थी नेताहरूले दौडधूप सुरु गरिसकेका छन्। नेपाली कांग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघ नेवी त्रिवी समिति विघटनको स्थितिमा छ। तर त्यही समितिका नेताहरूले सोभियू चुनावको तयारी गरिरहेका छन्। त्रिभुवन विश्वविद्यालयमा महिनौसम्म तालाबन्दी गरेपछि नेवी संघले त्रिवी समितिले विघटन गरेको थियो। त्यसका बावजुद पनि आफूहरू संगठनलाई जिताउने तयारीमा लागेको नेवी संघका नेता योगेन्द्र रावलले बताउनुभयो। अध्यक्षको अकर्मण्यताले गर्दा विश्वविद्यालय समिति रिक्त छ। उहाँले भन्नुभयो, तथापि विश्वविद्यालयमा क्रियाशील साथीहरू नेपाल विद्यार्थी संघलाई जिताउनुपर्छ भनेर निरन्तर लागेका छौँ। केन्द्रीय क्याम्पसको सभापतिमा नेवी संघबाट रावल स्वयं, पद्मा भुसाल, गणेश भण्डारी, श्यामराज ओझा, विष्णु बढेला, किशोर भंडारी, सागर शर्मा पौडेल लगायत आकांक्षी रहनु भएको छ। त्यस्तै नेकपा एमालेको विद्यार्थी संगठन अनेरा सोभियूले पनि चुनावको तयारी थालेको छ। अनेरा सोभियूको त्रिभुवन विश्वविद्यालय कमिटी अध्यक्ष शम्भु भट्टले विद्यार्थीमा लोकप्रिय नेतालाई सभापतिको उम्मेदवार बनाइने बताउनुभयो। 28 वर्ष पूरा नभएका साथीहरू सोभियूको उम्मेदवार हुन्छ। विद्यार्थीमा जो पपुलर छ उसलाई नै संगठनले जिम्मेवारी दिन्छ उहाँले भन्नुभएको छ। सभापतिका लागि भट्ट स्वयं, अनेरा सोभियूको क्याम्पस कमिटी सचिव प्रशांत भंडारी लगायत आकांक्षी हुनुहुन्छ। माओवादी केन्द्रको विद्यार्थी संगठन अखिल क्रान्तिकारीले पनि विद्यार्थीमाझ लोकप्रिय रहेकालाई नै उम्मेदवार बनाउने बताएको छ। चुनावको तयारी सुरु पनि त्यसै अनुसार सुरु गरिसकेको केन्द्रीय क्याम्पस समिति अध्यक्ष प्रदीप भट्टले बताउनुभयो। अखिल क्रान्तिकारीबाट पनि आफू सभापतिको दावेदार रहेको भट्टले बताउनुभयो। क्याम्पस समिति अध्यक्ष समेत भएकाले उहाँ नै सर्वसम्मत सभापतिको उम्मेदवार बन्न सक्ने क्रान्तिकारीका नेताहरूले बताएका छन्। नेकपा एकीकृत समाजवादीको विद्यार्थी संगठन अनेरा सोभियूबाट क्याम्पस कमिटी अध्यक्ष समीर गौतम सभापतिको आकांक्षी हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टी लगायतका नयाँ पार्टीले भने आफूहरूले भातृ संगठन नबनाएकाले कुनै राम्रो उम्मेदवारलाई समर्थन जना बताएका छन्। आफ्नो उम्मेदवार नभएको अवस्थामा कोही राम्रो विद्यार्थी स्वतन्त्र विद्यार्थी उठ्छ भने हामीले समर्थन गर्ने कुरा हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य गणेश कार्कीले भन्नुभएको छ। शुक्रबार बिहान धनुषाको शहीदनगर नगरपालिका 5 का शंकर कापरका 2.5 वर्षका छोरा कृष्ण पानी जमेको खाल्डोमा खसे। त्यहाँबाट निकालेर जनकपुर प्रादेशिक अस्पताल पुर्याउँदा भेन्टिलेटरमा राख्नुपर्ने भनियो। डाक्टरले अवस्था गम्भीर छ, यहाँ भेन्टिलेटर खाली नभएकाले काव्य अस्पताल लैजानुस् भन्नुभयो। कापरले भन्नुभयो डाक्टरले निजी अस्पतालको नाम नै लिएर त्यहाँ लैजान भनेपछि आर्थिक रूपमा कमजोर उहाँ अप्ठ्यारोमा पर्नुभयो। आफन्तसँग सल्लाह गर्दा काव्यभन्दा जनकपुरकै भ्रमरपुर चोकमा रहेको स्वास्थ्य अस्पताल अलि सस्तो भनेर छोरालाई त्यतै दौडाउनु भयो र पनि निकै ढिला भएछ। अस्पतालले साँझ 7 बजे बालकको मृत्यु भएको बताउँदै 50,000 रुपियाँको बिल थमाइदियो। पैसा नतिरी छोराको शव पनि नदिने भन्यो। आँखाभरि आँसु पार्दै कापरले भन्नुभयो प्रादेशिक अस्पतालमै भेन्टिलेटर पाएको भए मेरो बेटा छोरा मर्ने थिएन। मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको प्रादेशिक अस्पतालमा आइसियु बेड नपाउने शंकर एक्लो हुनुहुन्न। मंगलबार दिउँसो 1 बजे मोटरसाइकल दुर्घटनामा पर्नुभएका जनकपुर 14 का 50 वर्षीय नथुनी मुखियाले पनि यो अस्पतालमा आइसियु बेड पाउनु भएन। डाक्टरले उहाँलाई पनि तुरन्त काव्य हस्पिटल लैजान सुझाव दिए। उहाँको अवस्था गम्भीर थियो, अहिले अवस्था सुधार छ। मुखियाकी बुहारी बासुले भन्नुभयो यहाँ धेरै उपचार खर्च तिर्नु परिरहेको छ। सरकारीमा आइसियु भएको भए सस्तोमा उपचार हुन्थ्यो, उहाँको भनाइ छ। जनकपुर प्रादेशिक अस्पतालको आकस्मिक उपचार कक्षमा पुगेपछि सघन उपचारका लागि निजी अस्पतालमा रिफर हुनु सामान्य जस्तै बनेको छ। आइसियु वा भेन्टिलेटरको अभावमा दैनिक 4-5 जना सिकिस्त बिरामी बाहिर रेफर हुने गरेको इमर्जेन्सी कक्षका इन्चार्ज डाक्टर शरद यादव बताउनुहुन्छ। जनकपुर प्रादेशिक अस्पतालको आइसियुका 10 बेडमध्ये 6वटा मात्र सञ्चालनमा छन्। करारका स्टाफ नर्सहरू हटाइएपछि आइसियु कक्षमा जनशक्ति अभाव भएकाले 4वटा बेड 2 महिना यता बन्द रहेको बताउँदै डाक्टर यादवले भन्नुभयो त्यसमध्ये पनि 2वटा भेन्टिलेटरमा प्राविधिक समस्या देखिएको छ। उहाँका अनुसार बिरामीहरू रेफर गर्दा प्रतिष्ठान अन्तर्गतकै मणिपाल कोभिड अस्पतालको आइसियुलाई प्राथमिकता दिइन्छ। त्यहाँ पनि बेड खाली नहुँदा अन्तरेफर गर्नुको विकल्प रहँदैन उहाँले भन्नुभएको छ। गुल्मीमा आगोमा जलेर 1 वृद्धाको मृत्यु भएको छ। जिल्लाको इस्मा गाउँपालिका वडा नम्बर 1 मल्दी निवासी 83 वर्षकी पवित्रा खत्रीको मृत्यु भएको इस्मा गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष शेरबहादुर कुँवरले बताउनुभयो। शनिबार बिहान आफ्नै घरमा खाना पकाउने क्रममा शरीरमा आगो सल्किएपछि घाइते वृद्धाको उपचारका लागि गुल्मी अस्पताल पुर्याइएको थियो। उहाँको गुल्मी अस्पतालमा उपचार हुन नसकेपछि थप उपचारका लागि पाल्पा पठाउने क्रममा बाटोमा मृत्यु भएको प्रहरीले जनाएको छ। वृद्धा घरमा एक्लै बस्दै आएको उल्लेख गरिएको छ। मौसमको कारण देखाउँदै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान रोकेको जजिरा एयरलाइन्सले 2 महिनापछि पुनः उडान सुरु गर्ने भएको छ। यो विमानस्थल 2 जेटमा व्यावसायिक रूपमा सञ्चालनमा आएसँगै जजिराले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट कुवेतमा नियमित उडान गर्दै आएको थियो। जजिराले 6 पुस 21 डिसेम्बरदेखि उडान रोकेको थियो। जजिराले मार्च 9 देखि पुनः अन्तर्राष्ट्रिय उडान सुरु गर्न थालेको विमानस्थलका प्रवक्ता सुभाष झाले जानकारी दिनुभयो। उहाँका अनुसार जजिराले 9 मार्चदेखि हप्ताको 3 दिन उडान गर्दैछ। 9 मार्चदेखि उडान सुरु गर्न अग्रिम टिकट बुकिङ समेत थालिसकेको जानकारी आएको उहाँले बताउनुभयो। प्रवक्ता झाका अनुसार मंगलबार, बिहीबार र शनिबार बिहान 8 बजेर 5 मिनटमा उड्ने गरी तालिका तय भएको जनाइएको थियो। नेपाल र भारत ढल्केवर मुजफ्फरपुर प्रसारण लाइनबाट हाल भइरहेको विद्युत आयात निर्यात 200 मेगावाटले बढाउन सहमत भएका छन्। फागुन 6 गते शनिबार भारतको राजस्थानमा बसेको ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको बैठकमा हाल भइरहेको आयात निर्यातको क्षमता बढाउने सहमति भएको हो। 400 किलोभोल्टको ढल्केवर मुजफ्फरपुर पहिलो अन्तर्देशीय प्रसारण लाइनबाट हाल 600 मेगावाट विद्युत आयात निर्यात हुँदै आएको छ। अब त्यहाँबाट 800 मेगावाट आयात निर्यात गर्ने सहमति भएको ऊर्जा मन्त्रालयका सहसचिव एवं प्रवक्ता मधुप्रसाद भेटुवालले जानकारी दिनुभयो। सचिव मरासिनीका अनुसार हाल निर्माणाधीन ढल्केवर नेपाल सित्थामढी भारत प्रसारण लाइनबाट समेत विद्युत आदान प्रदान गर्न अध्ययनका लागि संयुक्त प्राविधिक टोलीलाई निर्देशन दिइएको छ। टनकपुर महेन्द्रनगर 132 केभी विद्युत प्रसारण लाइनबाट 70 देखि 80 मेगावाट विद्युत आयात निर्यात गर्ने सहमति पनि भएको छ। साथै संयुक्त प्राविधिक टोलीबाट 200 मेगावाटसम्मको विद्युत निर्यात गर्नका लागि सम्भावित विकल्पहरूको अध्ययन गराउन नेपाल र भारतका अधिकारीहरू सहमत भएको जनाइएको छ। नेपालमा 6 महिनाको अवधिमा अध्ययन भिजामा 470 जना विदेशी नेपाल आएका छन्। अध्यागमन विभागका अनुसार पुष मसान्तसम्म कुल 470 जना विदेशी विद्यार्थी अध्ययनको सिलसिलामा नेपाल आएको पाइएको छ। नेपालमा पर्यटन भिजा बाहेक नाता भिजा, वैवाहिक भिजा, कामदार भिजा, अध्ययन भिजा, आवासीय भिजा, प्रेस भिजा र नन टुरिस्ट भिजा जारी हुने गरेको छ। यस बाहेक व्यावसायिक भिजा समेत जारी हुन्छ। पछिल्लो 3 महिनाको अवधिमा मात्र अध्ययनका लागि 209 जनाले भिजा लिएका छन्। व्यावसायिक भिजामा 887 जना नेपाल आएको विभागको तथ्याङ्कमा उल्लेख छ। नाता भिजा लिनेको संख्या 1376 रहेको छ। वैवाहिक भिजा लिनेको संख्या 285 छ। यस अवधिमा कामदार भिजा 552 जनाले लिएका छन्। आवासीय भिजा 4 जनाले लिएका छन्। प्रेस भिजामा 2 जना आएको देखिएको छ। पछिल्लो 3 महिनामा अध्यागमन विभागबाट मात्र 7552 जना पर्यटक भिजा जारी भएको छ। यस अवधिमा गैर आवासीय भिजा 610 वटा जारी भएको अध्यागमन विभागको तथ्याङ्कमा उल्लेख छ। पछिल्लो 3 महिनामा अध्यागमन विभाग एजेन्सीबाट 3951 वटा मात्र पदयात्रा अनुमति पत्र जारी भएको उल्लेख गरिएको छ। यसैबीच नेपालबाट 6 महिनाको अवधिमा 191 जना विदेशी नागरिक निष्कासनमा परेका छन्। अध्यागमन विभागका अनुसार 39 वटा मुलुकका 3 नागरिक नेपालबाट निष्कासनमा परेका हुन्। नेपालमा अपराधिक क्रियाकलापमा संलग्न भएका, कारबाहीमा परेका, भिसा अवधि समाप्त भएका लगायत विदेशीहरू निष्कासनमा परेका छन्। निष्कासनमा पर्नेमा सबैभन्दा धेरै चिनिया नागरिक छन्। यस अवधिमा 85 जना चिनिया नागरिक निष्कासनमा परेका छन्। दोस्रो स्थानमा अमेरिका र बेलायती नागरिक छन्। नेपालबाट 12 जना बेलायती र अमेरिकी नागरिक यस अवधिमा निष्कासनमा परेको विभागको तथ्याङ्क छ। युक्रेन र रसियाका 1-1 जना नागरिक समेत नेपालबाट निष्कासनमा परेको विभागको तथ्याङ्क रहेको छ। पाकिस्तानका 10, उज्बेकिस्तानका 9, कोरिया र श्रीलङ्काका 6-6 जना नागरिक निष्कासनमा परेको विभागले जनाएको छ। बङ्गलादेश, अस्ट्रेलिया, फ्रान्सका 4-4 जनालाई नेपालबाट निष्कासित गरिएको छ। यस अवधिमा रोमानिया, फिलिपिन्स, म्यानमार, नर्वे, केन्या, इटाली, इजरायल, इरान, इन्डोनेसिया, ग्वाटेमाला, कोलम्बिया, ब्राजिल, भुटान सहितका नागरिक निष्कासनमा परेको विभागको आँकडामा उल्लेख गरिएको छ। टर्कीमा गएको भूकम्पका कारण भत्किएका संरचनामा परेकाहरूको खोजी र उद्धार कार्य सकिएको छ। गएको माघ 23 गते गएको भूकम्पमा परेकाहरूको खोजी कार्य सकिएको टर्की सरकारलाई उद्धृत गर्दै कतारको सञ्चार माध्यम अल जजिराले जनाएको छ। भूकम्पमा परेर टर्कीमा 40,642 जनाको ज्यान गएको छ। टर्कीको सीमामा रहेको सिरियामा यसअघि नै खोजी कार्य सकिएको घोषणा भएको थियो। सिरियामा 5,800 जनाभन्दा धेरैको ज्यान गएको छ। टर्की भूकम्पका कारण दुवै देशमा गरी ज्यान गुमाउनेको सङ्ख्या 46,000 नागेको छ। विश्व स्वास्थ्य सङ्गठनले दुवै देशमा गरी 2,60,00,000 जनाभन्दा धेरै मानिसलाई तत्काल राहत आवश्यक रहेको बताएको छ। टर्कीको कहरामन मारसलाई केन्द्रबिन्दु बनाएर गएको 7.8 र 7.5 रेक्टर स्केलको भूकम्पबाट अकल्पनीय क्षति भएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। नेपाल एथलेटिक्स संघले 22 वर्षपछि एसियाली स्तरको प्रतियोगिता आयोजना गर्ने भएको छ। नेपाल एथलेटिक्स संघले 16औं संस्करणको एसियन क्रस कन्ट्री च्याम्पियनसिप फागुनको 23 गते गोकर्णमा आयोजना गर्ने घोषणा गरेको छ। लामो समयपछि घरमै फर्किएको एसियाली च्याम्पियनसिपका लागि नेपाली टिमको तयारी भने अहिलेसम्म सुरु गरिएको छैन। नेपालले चारै विधामा पूर्ण कोटामा खेलाडीको सहभागिता गराउने बताए पनि राष्ट्रिय टिम छनौट गरिएको छैन। 9औं राष्ट्रिय खेलकुद, बङ्गलादेशको शेख बङ्गबन्धु म्याराथन तथा घरेलु प्रतियोगिताहरू पनि लगातार भइरहेका कारण टिम छनौट 9 गतेदेखि राखिएको र 10 दिनको विशेष प्रशिक्षणपछि प्रतियोगितामा सहभागी हुने संघले जनाएको छ। भारतसँग 2 वटा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेलेर नेपाली महिला टोली घर फर्किएको छ। आइतबार दिउँसो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेको टोलीलाई अखिल नेपाल फुटबल संघ इन्फाका पदाधिकारीले स्वागत गरे। भारतको चेन्नई स्थित जवाहरलाल नेहरू स्टेडियममा शनिबार भएको खेल गोलरहित बराबरी भएको थियो। त्यसअघि फागुन 3 मा भएको पहिलो मैत्रीपूर्ण खेल 2-2 को बराबरीमा सकिएको थियो। पेरिस ओलम्पिक 2024 को एसियन क्वालिफायरको तयारीमा रहेका भारत र नेपालले 2 मैत्रीपूर्ण खेल खेलेका हुन्। पहिलो मैत्रीपूर्ण खेलमा घाइते भएकी गीता राणा मगर भने व्हीलचेयरमा आएकी थिइन्। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले हात खुट्टा किन निदाउँछ त भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। प्रायःजसो मानिसले कुनै न कुनै बेला खुट्टा निधाएको अनुभव गरेका हुन्छन्। खुट्टा निधाउँदा एकछिन त निकै पीडा नि हुन्छ नि, हैन? उभिन र हिँड्न पनि सकिँदैन। आखिर किन यस्तो हुन्छ त? हामी सोच्छौँ खुट्टामा पर्याप्त मात्रामा रक्त सञ्चार नभएका कारण निधाउने हुन्छ, तर नभई खुट्टा नसाका कारण निधाउँछ। यो शरीरमा हुने साना तार जस्तै हुन्छ। नसाले दिमाग र शरीरका हिस्साबी सन्देश लैजाने काम गर्छ। यदि लामो समयसम्म खुट्टाको सहायताले बसिन्छ भने त्यहाँको नसामा दबाव पर्छ। यस्तो शरीरमा अन्य भागमा पनि हुन्छ। लामो समय बेला बेलामा हात खुट्टामा यस्तो अनुभव हुन्छ। लामो समयसम्म दबाव रहेका बेला शरीरका कुनै पनि अङ्गमा दबाव पर्छ र त्यो अङ्ग निधाउँछ। यी नसाहरू कोषीय फाइबरबाट बन्छ र प्रत्येक एक कोषीय फाइबर अलग अलग संवेदनालाई मस्तिष्कसम्म पुर्याउने काम गर्छ। यी फाइबरको मोटाइ पनि कम या बढी दुवै हुन सक्छ। यसको प्रमुख कारण माइलिन नामक सेतो रङको पदार्थद्वारा बनाइएको झिल्ली हो। यसमा दबाव पर्दा मस्तिष्कसम्म नसाले पर्याप्त मात्रामा अक्सिजन या रक्त सञ्चार गर्न सक्दैन र दिमागसम्म उक्त अङ्गको बारेमा पुग्ने जानकारी रगत या अक्सिजन अभावमा अवरुद्ध हुन्छ। यही कारण त्यहाँ संवेदना महसुस हुँदैन र त्यो अङ्ग निधाउँछ। पछि उक्त अङ्गमा दबाव हट्दा पुनः रगत या अक्सिजन सञ्चार नियमित हुन्छ र अङ्ग पुनः संवेदनशील हुन्छ। यसरी हात या खुट्टा निधाउँदा शरीरमा कुनै चोट पुग्दैन, तर केही समयका लागि भने अनौठो महसुस पनि हुन्छ। तपाईँको पनि कतिपय हात खुट्टाहरू निधाएको होला। त्यसकारण किन निधाउँछ त हात खुट्टा भन्ने विषयवस्तुमा हामीले जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाई समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।